Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अब च्याप्टर 7 हाम्रो पर्फर्मेन्स एन्ड कम्पेन्सेसन म्यानेजमेन्ट च्याप्टर 7 मा पर्फर्मेन्स म्यानेजमेन्ट एन्ड कम्पेन्सेसन म्यानेजमेन्ट यो दुईटा कुरा हामी च्याप्टर 7 मा पढ्छौँ। यसको सिलेबस कन्सेप्ट एन्ड इस्यु इन पर्फर्मेन्स म्यानेजमेन्ट, क्राइटेरिया अफ पर्फर्मेन्स म्यानेजमेन्ट, पर्फर्मेन्स इभ्यालुएसन एप्रोच, प्रब्लम अफ पर्फर्मेन्स इभ्यालुएसन, कम्पेन्सेसन म्यानेजमेन्ट, consideration for determining compensation, legal environment and pay system governance in Nepal. यो चाहिँ यति यो सिलेबस छ यो पर्फर्मेन्स एन्ड कम्पेन्सेसन म्यानेजमेन्टमा। कन्सेप्ट अफ पर्फर्मेन्स म्यानेजमेन्ट सबभन्दा पहिला यो पर्फर्मेन्स म्यानेजमेन्ट भनेको के हो यो चाहिँ पर्फर्मेन्स म्यानेजमेन्ट भन्दाखेरि हामी के भन्छौँ त भने यसो भनौँ न मोनिटरिङ भनेर भन्छौँ हैन। मोनिटरिङमा इम्प्लोइले के गर्छ कसो गर्छ भनेर मोनिटरिङको उद्देश्य सुधार गर्नु। मोनिटरिङको उद्देश्य के त भने चाहिँ सुधार गर्ने। बिग्रियो अथवा चाहिँ राइट ट्र्याकबाट आउट चाहिँ गयो सबअर्डिनेट भने राइट ट्र्याकमा ल्याउने अथवा चाहिँ करेक्सन गर्ने। मोनिटरको काम चाहिँ के हो त भन्दा चाहिँ करेक्सन गर्ने, सुधार्ने। त्यसै किसिमले यो पर्फर्मेन्स म्यानेजमेन्टमा के त भनेपछि हरेक बिजनेस अर्गनाइजेसनको चाहिँ उद्देश्य के हुन्छ त भनेपछि मार्केट लिडरसिप लिने अथवा चाहिँ मार्केटमा एउटा सक्सेसफुल बिजनेस अर्गनाइजेसन रूपमा एस्टाब्लिस गराउने आफूलाई र सक्सेसफुल बिजनेस अर्गनाइजेसनको रूपमा इस्टाब्लिस हुनुको लागि ओभरअल अर्गनाइजेसनल पर्फर्मेन्स एज ए होल अर्गनाइजेसनल पर्फर्मेन्स चाहिँ राम्रो हुनु पर्यो र त्यसको लागि पर्फर्मेन्स अफ एभ्री इन्डिभिजुअल सुड बी बेटर। मान्छेले हरेक काम चाहिँ इफेक्टिभ वेबाट गर्नु पर्यो। यो चाहिँ नि अब वेस्टेज अथवा चाहिँ विभिन्न किसिमको ल्याकिङ त्यो भयो भने त्यसले पुअर पर्फर्मेन्स दिन्छ र एउटा व्यक्तिको पुअर पर्फर्मेन्सले अर्गनाइजेसनलको एज ए होल पर्फर्मेन्स चाहिँ कमजोर हुन जान्छ र त्यो भए हुनाले अर्गनाइजेसनभित्र भनौँ न इम्प्लोइको हरेक एक्टिभिटीलाई चाहिँ मोनिटर गरेर पर्फर्मेन्स राम्रो बनाउने सुपिरियरले सबअर्डिनेटको पर्फर्मेन्स इम्प्रुभमेन्टको लागि बेस्ट पर्फर्मेन्सको लागि गरिने हरेक किसिमको प्रयास के हो त पर्फर्मेन्स म्यानेजमेन्ट हो। कन्सेप्ट अफ पर्फर्मेन्स म्यानेजमेन्ट भनेर हामीले यहाँ लेखेका छौँ। पर्फर्मेन्स म्यानेजमेन्ट इज corporate management tool that helps manager monitor and evaluate employee work. Performance management goal is to create an environment where people can perform to the best of their ability to produce the highest quality work most efficiently and effectively. Performance management को उद्देश्य के था कि organization भित्र हरेक व्यक्तिले each and every employee in the organization must perform best. Each and every task should be performed effectively and efficiently. हरेक व्यक्तिले कामलाई चाहिँ राम्रोसँग परफर्म गर्यो भने त्यसले के हुन्छ त भनेपछि अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। त्यो भए हुनाले यो पर्फर्मेन्स म्यानेजमेन्टले के गर्छ त भनेपछि हरेकको पर्फर्मेन्स इम्प्रुभमेन्टलाई चाहिँ फोकस गर्छ। हरेकले चाहिँ राम्रो काम गरोस् भन्ने मान्यता हुन्छ। पर्फर्मेन्स म्यानेजमेन्ट इज assessment of employee process, equipment and other factor to measure the progress toward predetermined goal. यो चाहिँ नि अब पर्फर्मेन्स मेजरमेन्ट भनेपछि सबअर्डिनेटको
प्रोग्रेस मेजरमेन्ट गर्ने र प्रोग्रेसलाई चाहिँ राम्रो बनाउने प्रयास गर्ने र जुलिया हुप्रिजले डिफाइन गर्नुभएको छ पर्फर्मेन्स म्यानेजमेन्टलाई. Performance management is a system designed to identify the way to achieve organizational goal through constant assessment and feedback leading to improvement of employee performance. यो पर्फर्मेन्स म्यानेजमेन्टलाई चाहिँ जुलिया हुप्रिजले कसरी डिफाइन गर्नुभएको छ भनेपछि सबअर्डिनेटको कन्स्टेन्ट एसेसमेन्ट गर्ने र इम्प्लोइ पर्फर्मेन्स इम्प्रुभमेन्ट गर्ने. हरेक इम्प्लोइको पर्फर्मेन्सलाई चाहिँ इम्प्रुभ गरेर अर्गनाइजेसनल गोल एचिभ गर्ने प्रयास नै के हो त भनेपछि पर्फर्मेन्स म्यानेजमेन्ट हो भनेर हामी बुझ्न सक्छौँ. बुझिया छ है? ल अब अर्को इस्यु इन पर्फर्मेन्स म्यानेजमेन्ट. पर्फर्मेन्स म्यानेजमेन्टका इस्युहरू, च्यालेन्जेसहरू, समस्याहरू के छन् त भनेर पर्फर्मेन्स म्यानेजमेन्ट अथवा चाहिँ अर्गनाइजेसनको पुअर पर्फर्मेन्स हुनुको कारण अथवा चाहिँ इम्प्लोइको पर्फर्मेन्स राम्रो नहुनुको कारण चाहिँ के हो त, किन चाहिँ इम्प्लोइको पर्फर्मेन्स इम्प्रुभमेन्टमा ल्याकिङ भइरहेको छ अथवा चाहिँ विकनेसेसहरू छन्, त्यसका केही इस्युहरू, केही पोइन्ट्सहरू हामीले यहाँ उल्लेख गरेका छौँ. ल्याक अफ स्पेसिफिक गोल, यो चाहिँ नै अब म्यानेजमेन्टको कमजोरी भनेर भन्नु. स्पेसिफिक गोल सेट नहुनु. गोल सुड बी स्मार्ट, गोल सुड बी स्पेसिफिक, मेजरेबल, एक्सेप्टेबल, एक्सनेबल, रिलायबल एन्ड टाइम बाउन्ड. जुन चाहिँ हामी चाहिँ गोल स्मार्ट गोल भनेर भन्छौँ. हेलो, सुनिया छ है? छ सर. हामी इस्यु इन पर्फर्मेन्स म्यानेजमेन्ट भनेर छलफल गर्दैछौँ. ल्याक अफ स्पेसिफिक गोल. गोल चाहिँ गोल सेटिङमै समस्या हुनु. गोल सेटिङमा समस्या भयो भने, गोल सेटिङ राम्रोसँग भइदिएन भने इम्प्लोइले त्यही गोल अनुसारले काम गर्छ र त्यो गोल सेटिङको कमी कमजोरीले गर्दाखेरि इम्प्लोइको पर्फर्मेन्स पनि राम्रो हुँदैन. र अर्को चाहिँ ल्याक अफ क्लियर स्ट्राटेजी. गोल एचिभमेन्टको लागि स्ट्राटेजी फर्मुलेट गर्नुपर्ने हुन्छ, स्ट्राटेजी डेभलप गर्नुपर्ने हुन्छ. त्यो स्ट्राटेजी भनेको वे अफ एचिभिङ गोल हो. कसरी गोल एचिभ गर्ने भनेर भनौँ न, वाट एभर एक्टिभिटिज आर परफर्म टु एचिभ गोल, द्याट इज स्ट्राटेजी होइन. त्यो स्ट्राटेजी नै पुवर भइदियो अथवा चाहिँ स्ट्राटेजी नै कमजोर छ भने त्यो स्ट्राटेजीलाई फलो गर्दाखेरि गोल एचिभ हुँदैन. स्ट्राटेजीको कारणले गर्दाखेरि इम्प्लोइको पर्फर्मेन्स चाहिँ पुवर भएको हुन्छ. र अर्को चाहिँ रङ डिसिसन भनेर भन्यो हामीले. र प्लानिङ, डिसिसन मेकिङ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो. र कहिलेकाहीँ के हुन्छ त भनेपछि अब भनौँ न अटोक्रेटिक नेचर अफ लिडरसिप स्टाइलको कारणले गर्दाखेरि सबअर्डिनेटलाई चाहिँ प्लानिङ, डिसिसन मेकिङमा इन्भल्भ गराइँदैन, उनीहरूका विचारहरूलाई चाहिँ कन्सिडर गरिँदैन र जसले गर्दाखेरि रङ डिसिसन हुने सम्भावना हुन्छ. एउटा चाहिँ यो अटोक्रेटिक नेचरको लिडरसिप स्टाइल. र कहिलेकाहीँ अब भनौँ न डेमोक्रेटिक अथवा चाहिँ फ्री रेन्ज लिडरसिप स्टाइलमा के हुन्छ त भनेपछि डिसिजन मेकिङ कहाँ हुन्छ त भनेपछि अपरेटिङ लेभलले डिसिजन मेकिङ गर्छ र कहिलेकाहीँ के हुन्छ त भनेपछि अपरेटिङ लेभल इफिसियन्ट नहुन सक्छ र इनइफिसियन्टले गरेको डिसिसन चाहिँ त्यति रिलायबल अथवा चाहिँ त्यति स्ट्रङ डिसिसन नहुन सक्छ र रङ डिसिसनले गर्दाखेरि चाहिँ इम्प्लोइको पर्फर्मेन्स त्यति स्ट्रङ नभएको हुनसक्छ. पर्फर्मेन्स म्यानेजमेन्टमा चाहिँ रङ डिसिसनले गर्दाखेरि राम्रो नहुन सक्छ. र अर्को चाहिँ नि हामीले यहाँ के लेख्यौँ त भनेपछि एब्सेन्ट अफ इन्टिग्रेसन. यो चाहिँ नि इन्टिग्रेसन केमा त भनेपछि इन्टिग्रेसन इन एक्टिभिटी एन्ड स्ट्राटेजी. यो चाहिँ नि इम्प्लोइको एक्टिभिटी अथवा चाहिँ इम्प्लोइले गर्ने काम
र भनौँ न इम्प्लोइको पर्फर्मेन्स अथवा चाहिँ इम्प्लोइको एक्टिभिटी र स्ट्राटेजीमा मेल नखानु, स्ट्राटेजी कस्तो किसिमको छ, स्ट्राटेजी अनुसारले चाहिँ इम्प्लोइले पर्फर्म नगर्दाखेरि पनि के हुन्छ भने चाहिँ पर्फर्मेन्स पुअर पर्फर्मेन्स आउन सक्छ, पर्फर्मेन्स म्यानेजमेन्ट नहुन सक्छ, इम्प्लोइको पर्फर्मेन्स इम्प्रुभमेन्ट नहुन सक्छ भनेर भनौँ हैन। यो चाहिँ नि पर्फर्मेन्स म्यानेजमेन्टको एउटा इस्यु चाहिँ एब्सेन्स अफ इन्टिग्रेसन, इन्टिग्रेसन नहुनु, यो एक्टिभिटी र पर्फर्मेन्सले के अरे इम्प्लोइले गर्ने एक्टिभिटी र अर्गनाइजेसनको स्ट्राटेजीमा मेल खाएन अथवा चाहिँ नि स्ट्राटेजी कस्तो किसिमको छ त्यो स्ट्राटेजीलाई कन्सिडर गरेर काम चाहिँ गरिएन, काम चाहिँ नर्मल वेमा गरियो, सामान्य अवस्थामा गरियो, अन्य कुरालाई चाहिँ कन्सिडर नगरेर अथवा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई चाहिँ कन्सिडर नगरेर इन्भाइरोमेन्टल फ्याक्टरलाई ओभरकम गर्नको लागि जुन चाहिँ म्यानेजमेन्टले डेभलप गरेको स्ट्राटेजी थियो त्यो स्ट्राटेजीलाई चाहिँ नहेरेर चाहिँ नि आफ्ना कामहरू नर्मल वेमा पर्फर्म गर्दाखेरि पनि पर्फर्मेन्स राम्रो नहुन सक्छ। यो चाहिँ एब्सेन्स अफ इन्टिग्रेसन र ल्याक अफ ट्रस्ट। अब यो ट्रस्ट चाहिँ कस्तो त भनेपछि ट्रस्ट इन सुपेरियरमा ट्रस्ट नहुनु, सुपेरियरको विश्वास नहुनु, सुपेरियर प्रति सबअर्डिनेटले विश्वास नगर्नु र त्यो विश्वास नगरेको अवस्थामा के हुन्छ त भनेपछि सबअर्डिनेटले सुपेरियरले गरेको प्लानमा चाहिँ विश्वास गर्दैन अथवा चाहिँ सुपेरियरले गरेको डिसिजनमा विश्वास गर्दैन हैन, जसले गर्दाखेरि वर्करले अथवा चाहिँ सबअर्डिनेटले आफ्नो तरिकाबाट काम अगाडि बढाउँछ र पर्फर्मेन्स त्यति राम्रो हुँदैन। ल्याक अफ ट्रस्ट र इनकन्सिस्टेन्सी इन फिडब्याक कन्सिस्टेन्ट नहुनु, फिडब्याक चाहिँ रेगुलर फिडब्याक चाहिँ नलिनु, यो चाहिँ नि पुअर पर्फर्मेन्स म्यानेजमेन्ट रिजल्ट क्यान अल्सो कम फ्रम सुपरभाइजर्स delivering inconsistent feedback over the performance of employee. Mixed message can cause confusion and resentment among employee, leading them to distrust the performance management report. Manager must show consistent behavior and comments in their feedback to worker. यो चाहिँ नि इनकन्सिस्टेन्सी इन फिडब्याक, यो चाहिँ नि फिडब्याकले के गर्छ त भनेपछि इम्प्लोइको स्किल इम्प्रुभमेन्ट गर्छ। सुपेरियरले सबअर्डिनेटको एक्टिभिटीलाई चाहिँ फिडब्याक दिनुपर्छ। जसो भनौँ न तपाईहरुको मैले बेला बेलामा जाँच लिन्छु, मानौ जाँच लियो भने फिडब्याक दिनु पर्यो, कहाँ बिग्रियो के बिग्रियो हैन। त्यस्तै किसिमले सुपेरियरले सबअर्डिनेटको पर्फर्मेन्स सम्बन्धी कमी कमजोरीहरू के छन् त्यो कुरालाई चाहिँ सुपेरियरले सही किसिमले मूल्याङ्कन गरेर फिडब्याक दिँदाखेरि सबअर्डिनेटको पर्फर्मेन्स इम्प्रुभ भएर जान्छ। तर विभिन्न कारणले गर्दाखेरि चाहिँ नि सुपेरियरले कहिले राम्रो भन्ने कहिले नराम्रो भन्ने यो फिडब्याकमा कन्सिस्टेन्सी भएन भने कहिले केही बिग्रियो अथवा चाहिँ सुध्रियो बिग्रियो अथवा चाहिँ फिडब्याकमा कन्सिस्टेन्सी नहुनुको कारणले गर्दाखेरि सबअर्डिनेटले आफ्नो पर्फर्मेन्सलाई चाहिँ सुधार्न सक्दैन, राम्रो गर्न सक्दैन र ओभरअल चाहिँ सबअर्डिनेटको पर्फर्मेन्स चाहिँ पुअर भएर जान्छ। र अर्को चाहिँ नि लिडरशिप कमिटमेन्ट, यो चाहिँ नि लिडरशिप कमिटमेन्ट भन्दाखेरि यो भनौँ न पर्फर्मेन्स इम्प्रुभमेन्टको लागि सुपेरियरको कमिटमेन्ट, सुपेरियरले चाहिँ भनौँ न ओभरअल अर्गनाइजेसनको पर्फर्मेन्स इम्प्रुभमेन्ट र इम्प्लोइको पर्फर्मेन्स म्यानेजमेन्टको लागि प्लान पोलिसी र त्यसलाई चाहिँ स्ट्रङ रूपमा चाहिँ एक्सनमा ल्याउँदाखेरि के हुन्छ त भने चाहिँ पक्कै पनि पर्फर्मेन्स
इम्प्रुभमेन्ट हुन्छ। तर सुपेरियर कस्तो अथवा चाहिँ म्यानेजरको अथवा म्यानेजमेन्टले चाहिँ पर्फर्मेन्स म्यानेजमेन्टलाई चाहिँ त्यति फोकस नगर्दाखेरि चाहिँ नै सबअर्डिनेटको पर्फर्मेन्स इम्प्रुभमेन्ट हुन सक्दैन। र अर्को इन्कम्पिटेन्सी भनेर यहाँ हामीले उल्लेख गऱ्यौँ। यो इन्कम्पिटेन्सी अथवा चाहिँ सबअर्डिनेटको इन्कम्पिटेन्सीले गर्दाखेरि पर्फर्मेन्स राम्रो नभएको हुनसक्छ, अथवा चाहिँ सुपेरियरको इन्कम्पिटेन्सी पनि हुनसक्छ। सुपेरियरले राम्रो प्लान पोलिसी नबनाइदिनु, गोल सेटिङ नगरिदिनु, स्ट्राटेजी राम्रो डेभलप नगरिदिनु, अथवा चाहिँ सुपेरियर इन्कम्पिटेन्ट भएको कारणले गर्दा पनि पर्फर्मेन्स इम्प्रुभमेन्ट हुँदैन, अथवा चाहिँ वर्कर अथवा सबअर्डिनेट इन्कम्पिटेन्ट भएको कारणले गर्दा पनि पर्फर्मेन्स इम्प्रुभ नहुन सक्छ। र इनएप्रोप्रिएट रिवार्ड, यो रिवार्ड के हो त भनेपछि एउटा यो मोटिभेटिङ टुल हो, स्ट्रङ मोटिभेटिङ टुल रिवार्ड चाहिँ के हुनु पर्यो त भनेपछि एप्रोप्रिएट। राम्रो परफर्म गर्नलाई चाहिँ राम्रो रिवार्ड र एभरेज परफर्म गर्नलाई एभरेज किसिमको हैन रिवार्ड सिस्टम कस्तो त भनेपछि राम्रो नराम्रो सबैलाई एउटै किसिमको रिवार्ड दिँदाखेरि त्यो रिवार्डको कुनै अर्थै हुँदैन, त्यसले कुनै किसिमको मोटिभेसन दिँदैन हैन। रिवार्डले के गर्नु पर्यो त भनेपछि डिस्क्रिमिनेसन गर्न सक्नु पर्यो। रिवार्डले राम्रो काम गर्नलाई चाहिँ एप्रिसिएट र नराम्रो काम गर्नलाई चाहिँ भनौँ न नो एप्रिसिएसन। त्यो हुँदाखेरि के त भनेपछि नराम्रो काम गर्नले एप्रिसिएसनको अपेक्षा राख्छ र राम्रो चाहिँ गर्न खोज्छ, सुधार गर्न खोज्छ, र रिवार्ड सिस्टम एप्रोप्रिएट नहुँदाखेरि पनि पर्फर्मेन्स इम्प्रुभमेन्ट नभएको हुनसक्छ। र अर्को चाहिँ नै इनइफेक्टिभ इभ्यालुएसन सिस्टम चाहिँ राम्रो छैन, एप्रोप्रिएट इभ्यालुएसन छैन। इभ्यालुएसनमा नेपोटिजम फेभराइटिजम चाहिँ हाबी भएको अवस्था छ भने पनि त्यसमा पर्फर्मेन्स म्यानेजमेन्ट राम्रो हुँदैन। भनौँ न इम्प्लोइको प्रमोसन अथवा चाहिँ इम्प्लोइलाई दिने विभिन्न किसिमको फेसिलिटीहरू नेपोटिजम फेभराइटिजम अथवा चाहिँ नियरर डेयररको आधारमा चाहिँ भयो अर्गनाइजेसनभित्र भने त्यहाँ अर्गनाइजेसनभित्र कसैले पनि राम्रो गरौँ, बेस्ट परफर्म गरौँ भन्ने मान्यता राख्दैन। सबैले आफ्नो आफ्नो पाराले काम गर्छ, कामको चाहिँ आउटपुट अथवा चाहिँ पर्फर्मेन्स कस्तो होला भन्ने कुरालाई चाहिँ फोकस गर्दैन, र अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्स पनि त्यति राम्रो हुँदैन। यी चाहिँ नै पर्फर्मेन्स म्यानेजमेन्टका समस्याहरू। बुझिया छ है? हेलो, हजुर सर, बुझिया छ नि? केही समस्या त छैन? छैन सर। ल, आज हाम्रो यति नै हुन्छ आजको कार्यक्रम। ल है त, बाई। Thank you, sir. Thanks for watching.